के तपाईँसँग नेपालको लाइसेन्स छ र यसलाई जापानीजमा परिवर्तन गर्न चाहनुहुन्छ? यदि त्यसो हो भने यो भिडियो तपाईँको लागि एकदमै उपयुक्त हुनेछ। अन्य कुनै पनि देशको लाइसेन्स जापानीजमा परिवर्तन गर्नेलाई गाइमेन किरिखाई भनिन्छ। गाइमेन किरिखाई कसरी गर्ने, कहाँ गएर गर्ने र नेपालबाट के डकुमेन्टहरू मगाउने, यो भिडियोमा सबै म तपाईँहरूलाई विस्तृत बताउनेछु। सुरुमा तपाईँले आफ्नो क्वियाक्सोबाट जुमिन हो र तपाईँले आफ्नो नेपालको लाइसेन्स लिएर जेएएफ अर्थात् जापान अटोमोबाइल फेडरेसन जानुपर्छ। यो तपाईँको सिटीको नजिक पर्ने ठाउँमा हुने गर्दछ। तपाईँलाई पाइक पर्ने जेआरएफको अफिस तपाईँले गुगलमा सर्च गरेर पनि भेटाउन सक्नुहुनेछ। त्यहाँ गएर तपाईँले म गाइमेन किरिखाईको लागि आएको हुँ भनेर त्यहाँको स्टाफलाई बताउनु पर्ने हुनेछ। त्यसपछि उनीहरूले तपाईँलाई डकुमेन्ट दिनेछन् र त्यसमा केही डकुमेन्टहरूमा तपाईँले लेखेर भरेपछि त्यसको फर्दर प्रोसेसहरू हुनेछ। तपाईँले त्यहाँ डकुमेन्ट भरेर भ्याएपछि एक हप्ता दस दिनमा तपाईँको घरमा तपाईँको नेपालको लाइसेन्स जापानिजमा ट्रान्सलेट गरेर जेआरएफले तपाईँको घरमा पठाइदिनेछ र त्यसपछि नेपालबाट तपाईँले तपाईँको लाइसेन्स ओरिजिनल हो भनेर भेरिफिकेसन लेटर तपाईँले ल्याउनु पर्ने हुनेछ। यसको लागि तपाईँले यातायातमा गएर लाइसेन्स भेरिफिकेसन लेटर माग्नु पर्नेछ र त्यो भेरिफिकेसन लेटरलाई एमओएफएमा लगेर भेरिफाई गर्न पर्नेछ। एमओएफए भन्नाले परराष्ट्र मन्त्रालयमा गएर तपाईँले भेरिफिकेसन लेटर तपाईँले माग्नु पर्नेछ। जुन तपाईँको यातायातले दिएको भेरिफिकेसन लेटरमा त्यहाँबाट त्यहाँको स्ट्याम्प लगायतको डकुमेन्टहरू दिनेछ। त्यो भेरिफिकेसन गरेको लेटर जुमिनियो लिएर तपाईँले नेपाल एम्बेसी टोकियोमा तपाईँ जान पर्ने हुनेछ र त्यहाँबाट तपाईँले फेरि पनि भेरिफिकेसनको लागि जान पर्नेछ र त्यहाँबाट त्यो भेरिफिकेसनको लेटर तपाईँको जुमिनियो र इत्यादि कुराहरू लगेर तपाईँले आफ्नो सिटीको ड्राइभिङ सेन्टरमा लिएर जान पर्नेछ र त्यहाँ गएर तपाईँले ट्रायलको लागि डेट लिनु पर्नेछ र तपाईँहरूको सिटीमा पनि कुन कुन ठाउँमा छ भन्ने कुरा तपाईँको सिटी अनुसारै तपाईँले गुगलमा सर्च गर्न सक्नुहुनेछ। यदि तपाईँलाई आफ्नो सिटीमा मेरो ड्राइभिङ सेन्टर कहाँ छ र मैले कहाँ लगेर यो डकुमेन्ट बुझाउने भनेर कन्फ्युजन हुनुहुन्छ भने तपाईँले मलाई म्यासेज अथवा कमेन्टमा सम्पर्क गर्न सक्नुहुनेछ र म तपाईँलाई तपाईँको एरियाको ड्राइभिङ सेन्टर कहाँ छ भनेर सर्च गरेर तपाईँलाई म बताउनेछु। आजको लागि यति नै र अन्य केही जिज्ञासाहरू भएमा तपाईँले मलाई सम्पर्क अथवा कमेन्टमा तपाईँले मलाई भन्न सक्नुहुनेछ र भविष्यमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला।